ओस्टियोआर्थराइटिसलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि नन इन्फ्लामेटरी डिजेनरेटिभ डिजिज अफ जोइन्ट भनेर भन्छ। जस्तै यो चाहिँ इन्फ्लामेटरी कन्डिसन होइन, एउटा नन इन्फ्लामेटरी कन्डिसन हो। जस्तै 40 वर्ष नागिसकेपछि हैन कसैको घुँडा दुख्ने समस्या कतिखेर भनेर भन्दाखेरि जस्तै जो उकालो ओह्रालो बढी गर्ने हुन्छन् हैन, अब पहाडतिर बस्ने मान्छे चाहिँ के हुन्छ, लेखबाट बेसी आउनु पर्ने हुन्छ, बेसीबाट लेख जानु पर्ने हुन्छ हैन। अब त्यस्तो काममा अलिकन बढी हुने बढी हिँडिराख्नु पर्ने मान्छेहरूलाई यी समस्याहरू चाहिँ देखा पर्छ, जसलाई चाहिँ यो चाहिँ उमेरको कारणले गर्दाखेरि हुने हो। उमेर बढ्दै गइसकेपछि कपालका रौँहरू पनि फुल्दै जान्छन् हो। त्यसै गरी यो घुँडाको जोर्नी हैन, जसमा चाहिँ कभर गरिएको छ कार्टिलेज हैन, त्यहाँनिर चाहिँ के हुन्छ भनेर भन्दाखेरि एउटा फ्लुइड पनि हुन्छ हैन। जब त्यो चाहिँ फ्लुइडको तत्त्व कम हुँदै जान्छ, त्यसको घर्षण बढी हुँदै जान्छ र जसको कारणले गर्दाखेरि चाहिँ कार्टिलेज चाहिँ डिजेनरेसन हुन्छ र यसले चाहिँ के गराउँछ भनेर भन्दाखेरि जुन घुँडाको जोर्नी खिनी समस्या हुन्छ त्यो समस्या गराउँछ। अर्को कुरा के छ भनेर भन्दाखेरि घुँडाको जोर्नी खिनी सबभन्दा एउटा कारण अर्को भनेको तौल, जसको बढी तौल हुन्छ सबभन्दा लोड बेयरिङ एरिया त त्यो भयो। तौलको कारणले गर्दाखेरि घुँडामा लोड बेयरिङ पर्न आउँछ हो। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो मान्छेलाई पनि घुँडा दुख्ने समस्या आउँछ र द्याट रिजल्ट्स इन्टु द ओस्टियोआर्थराइटिस भनेर भनिन्छ। अब अर्को यो चाहिँ सबभन्दा मोस्ट यो ओस्टियोआर्थराइटिसलाई कसरी डिस्क्राइब गरिएको छ भनेर भन्दाखेरि दुई तरिकाले डिस्क्राइब गरिएको छ। एउटा प्राइमरी ओस्टियोआर्थराइटिस भनेर भनिन्छ हैन, यो एज रिलेटेड कुराहरू हो। एज रिलेटेड कार्टिलेज डिजेनरेसन भएर बिग्रिदै जाने कुरा, बिस्तारै बिग्रिदै जान्छ त्यो कुरा लिएर। र अर्को भनेर भनेको सेकेन्डरी भनेको जस्तै कुनै पनि पहिला जोर्नीमा चोटपटक लागेको छ, जोर्नी भाँचिएको छ हैन। त्यसै गरी एसियल इन्जुरी हो, जुन लिगामेन्टस इन्जुरी अफ नीको कारणले गर्दाखेरि हुने भयो हैन, कुनै पनि इन्फेक्सनको कारणले गर्दाखेरि हुने भयो। त्यो यदि त्यो कारणले गर्दाखेरि जोर्नी खिनी भयो भने त्यसलाई सेकेन्डरी ओस्टियोआर्थराइटिस भनेर भनिन्छ। अब प्राइमरी ओस्टियोआर्थराइटिसमा कमनली मेन पेसेन्ट बिरामी ओपीडीमा आउने बेलामा चाहिँ कि बिरामीले कम्प्लेन्टै गर्ने के भनेर भन्दाखेरि मेरो घुँडाको जोर्नी दुखेको छ हैन, र प्राय यो देखिने भनेको 40 वर्षभन्दा माथिकोलाई नै देखिन्छ यो सुरुवात हैन। अब खिन सुरुवात भएको हो कि मिडियम स्टेज छ कि लेट स्टेज छ, त्यो कुराहरू क्लिनिकल्ली एक्जामिनेसन गरेर र एक्सरे पद्धतिबाट हामीले थाहा पाउने कुराहरू हो हैन। एक्सरेबाट लगभग प्राय यसको डायग्नोसिस हुन्छ। अनि त्यसपछि रह्यो हामीले पेसेन्टलाई सबभन्दा ठुलो कुरो भनेको काउन्सिलिङ। काउन्सिलिङ नै सबभन्दा ठुलो कुरो हो। यसमा चाहिँ जस्तै वेट रिडक्सन गर्नु पर्यो, बढी तौल भएको छ भने तौल घटाउनु पर्यो। अनि जस्तै ग्राउन्ड लेभल एक्टिभिटिजहरू अभोइड गर्नु पर्यो, जस्तै उकालो ओह्रालो हैन, बढी सिँढी चढ्ने, तलमाथि बस्ने, टुक्रुक बस्ने, पलेटी कसेर बस्ने। किन भन्दाखेरि टुक्रुक बस्ने, पलेटी कसेर बस्नेहरूलाई कमनली यो डिजिजसँग एसोसिएटेड भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। र सकेसम्म मासु तन्काउने एक्सर्साइज जस्तै क्वाड्रिसेप्स र ह्यामस्ट्रिङ मसल स्ट्रेन्थनिङ एक्सर्साइजहरू गर्नु पर्यो, मांसपेशीलाई एकदम बलियो बनाउनु पर्यो। र त्यसपछि दुखाइ कम गर्नको लागि खानी भनेर भनेको लामो समयसम्म त खान मिलेन, 8-7 दिन 10 दिन म्याक्सिमम भयो भने 15 दिनसम्म चलाउन मिल्ने हो हैन। एनएसएआइडी जुन दुखाइ कम गर्ने एनएसएआइडी अथवा एन्टी इन्फ्लामेटरी ड्रग्सहरू हुन्छ, ती मेडिसिनहरू चलाउने हो हैन। मेन भनेको त फिजियोथेरापी र ग्राउन्ड लेभल एक्टिभिटिजलाई चाहिँ उनी गर्नुपर्ने हुन्छ। यो कुरा कस्तो हो भनेर भन्दाखेरि कपाल फुलिसकेपछि कालो मात्र लाउने काम हो हैन। त्यो फुलेको कपाल त आखिरमा त फुलेर जान्छ, यो भनेको कालो लाउने मात्र काम हो। अब एकदमै सिभियर अवस्थामा छ, घुँडाहरू पनि जस्तै बाङ्गो भएर देखियो हैन, अब एकदम जोर्नी एकदम स्टिफ छ, मुभ पनि गर्न मिल्दैन, अथवा चाहिँ बस्दाखेरि पनि एकदम बढी दुख्छ हैन। र एक्सरेमा पनि जुन अब हामीले विभिन्न ग्रेडिङ गर्दाखेरि लास्ट स्टेजमा छ भनिसकेपछि त्यो अवस्थामा चाहिँ जोर्नी प्रत्यारोपणै गर्न सकिन्छ। यसमा चाहिँ हैन ओस्टियोआर्थराइटिस भन्छ चाहिँ कमनली इन्भल्भ हुने भनेर भनेको नीको इन्भल्भमेन्ट हुन्छ हैन, हिपको पनि इन्भल्भमेन्ट हुन्छ र इभन स्पाइनमा पनि विभिन्न फ्यासेट जोइन्टहरू हुन्छन् हैन, त्यसको पनि इन्भल्भमेन्ट हुन्छ। र जोर्नी प्रत्यारोपण गर्ने क्रममा घुँडाको र हिपको जुन यो हाम्रो ग्रोइन रिजनतिरको भयो त्यसको चाहिँ प्रत्यारोपण गर्न सकिन्छ। तर त्यो गर्ने भनेको लेट स्टेजमा गर्ने हो, अर्ली स्टेजमा गर्ने हैन। हैन अर्ली स्टेजमा त मेडिकेसन फिजियोथेरापी नै सबभन्दा बेस्ट अप्सन हो हैन। विभिन्न अब यसमा पनि विभिन्न लिटरेचरहरू छन्। कसैले चाहिँ अब अलिकन मिडियम स्टेजमा गइसकेपछि चाहिँ आर्थ्रोस्कोपीबाट चाहिँ विभिन्न अब त्यो डिब्राइडमेन्ट गर्ने, लवाज गर्ने भनेर पनि भन्छन्। तर यसलाई चाहिँ कतिपयले अब कतिपय लिटरेचरले चाहिँ यो पद्धति त्यति राम्रो हैन पनि भनेर भनिरहेछन् हैन। कतिपयले स्टेरोइड इंजेक्शन नै लगाउँछन्। स्टेरोइड इंजेक्शन यदि अर्ली अथवा मिडियम स्टेजमा लगाउँदाखेरि झन कार्टिलेजलाई झन डिस्ट्रक्सन गराउने काम गर्ने हो। उसै त कार्टिलेज डिस्ट्रक्सन हुँदै गएको छ, झन त्यो स्टेजमा लगाउँदाखेरि झन डिस्ट्रक्सन गराउने काम गर्ने भयो हैन। त्यो पनि त्यति राम्रो पद्धतिको होइन। अब अरु विभिन्न जस्तै हाइलुरोनिक एसिडको जुन सप्लिमेन्टेसनहरु आउँछ, विस्को सप्लिमेन्टेसनहरु आउँछ हैन, त्यो पनि गर्न सकिन्छ। बरु त्यसको चाहिँ केही आउटकमहरु केही बेटर पाइएको छ। र अहिले चाहिँ विभिन्न स्टडीमा आएको चाहिँ जुन आफ्नै रगतको चाहिँ निकालेर एउटा प्लेटलेट रिच प्रोटिन भनेर भन्छ, पीआरपी भनेर भनिन्छ। पीआरपी को पनि आउटकम एकदम राम्रो आएको छ। यो भनेको अर्ली मिडियममा गर्ने कुराहरु हो। लेट स्टेजमा गरिसन गर्ने भनेर भनेको चाहिँ जो अब पेशेन्ट तलमाथि नै गर्न नसक्ने अवस्था हुन्छ, लाई हिड्न डुल्न नै गाह्रो हुने अवस्थामा हुन्छ भनेपछि त्यो अवस्थामा विभिन्न कम्पार्टमेन्टहरु हुन्छ हैन। ल्याटरल गुणाको हेर्ने भने ल्याटरल कम्पार्टमेन्ट हुन्छ, मिडियल कम्पार्टमेन्ट हुन्छ, विभिन्न सर्जिकल पद्धतिहरु छन् त्यसमा हैन। इभन अब ओस्टियोटोमी भनेको मतलब हड्डीलाई काटेर एउटा चाहिँ एउटा एंगल चाहिँ नर्मल तरिकाले ल्याउने एउटा त्यो पद्धति देखि लिएर जोर्नी प्रत्यारोपण सम्मको कुराहरु पनि गर्न सकिन्छ यसमा।